my god, साथीहरुले अन्तुलङ दारिया पानी कति सफा छ यार. सबैले गर्मी हो भन्छ त. त्यहरु बोसो घटाउन आइ है. ल आजको पर्यटन आगमन एकदमै बवाल भइराछ. 309 मिटर छुलङ. क्या आनन्द फिल आउने यार यहाँ चाहिँ. मा कसम साथीहरु तपाईहरु पनि आउनु है घुम्न. यहाँ छिन्छनमा हुनुहुन्छ नि. एकदम आनन्द लाग्छ के. सो हेलो गाइज, दर्शन नमस्ते. सो वेलकम ब्याक टु माई न्यू ब्लग. सो साथीहरू, आज चाहिँ मोटर ब्लग सुरु गर्न आँटेको. अनि मोटर ब्लगमा चाहिँ अब आज बजार निस्किने अनि त्यहाँ एउटा घुम्ने प्लेस छ क्या. सो त्यहाँ गएर आउँछु. सो गाइज, नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला. सो आजको ब्लगलाई चाहिँ सुरु गरौँ. यहाँ मेरो मोटर ब्लगको लागि रेडी भइरहेको छ. XN3 DJI XN3 अनि सेटअप गरिसकेको छु. देख्न सक्नुहुन्छ बाइक लाइक दिस इलेक्ट्रोनिक बाइक. अनि यो मेरो ट्राइपोड. म त्यहाँ फोटोहरू सुट गर्नु पऱ्यो है कस्तो आउँछ त्यसकै लागि. अनि आज चाहिँ पुरा घाम लागिरहेछ होइन, एकदम उब्बर घाम लागिरहेछ. र भयो भने राइटमा निस्किँदैछ है म चाहिँ. गर्मी एकदम छ साथीहरू कोरियामा. सो स्टे ट्युन, हेल्दी रहनु होला है त. एकदमै हेल्दी रहनुहोस्, यो गर्मीमा धेरै पानी पिउनुहोस् है. सो अब चाहिँ म लागेँ है. ल सो गाइज, म चाहिँ निस्किसकेको छु. ओहो, यस्तो घाम छ है, कस्तो बबल घाम छ. अनि नि आज चाहिँ एक्लै राइडमा जाउँ भनिरहेको थिएँ क्या. एक्लै होइन, फोटो र भिडियोहरू पनि सुट गर्नुपर्नेछ. अनि लाइक त्यो प्लेस तपाईँहरूलाई म राम्ररी देखाउँछु भनेर. त्यही भएर आज चाहिँ फोटो भिडियो. अनि जाँदै गर्दाखेरि त्यहाँनिर चिनेको मान्छे छ होइन, यहीँ कोरियामा उहाँहरूलाई पनि भेट्यौँ कि भनेर यसो निस्केँ क्या. म चाहिँ नोङ्सा गर्ने एउटा साउ छ क्या, एकदम मिल्छ. अनि उसलाई भेट्दै म नोङदारीतिर जान्छु भनेर सोचिरहेको छु. ब्याट्री चाहिँ 100% छ. अब गएर आउन पुग्छ होला, त्यति टाढो त छैन. सो त्यही हो गाइज, भिडियोलाई हेर्दै गर्नु है त. अब सर्ट आजको चाहिँ मोटर ब्लग त्यही हो. मोटर ब्लग गर्नु पऱ्यो आज. अनि गर्मी पनि छ, यसरी हल्का राइटमा निस्क्यो भने शीतल हुन्छ क्या. सो यस्तो गर्मी छ यार. मैले गर्मी भनिराख्दाखेरि तपाईँहरूले काम गरिराख्नु भएको होला, एकदम झन् गर्मी हुन्छ है. तर हाम्रो चाहिँ आज छुट्टी छ क्या. हिजो र आज छुट्टी भयो, काम पनि छैन नि त. यस्तो यार, एग्रीमा कामै हुँदैन क्या. कहिले काम हुन्छ कहिले काम हुँदैन, यो ल्याङल्याङ हो कि. त्यही भएर ल ठिकै छ. आज अब यसो एकछिन फ्रेस हुन जाने हो. घामले गर्दा यो खरबुजा सबै डढ्यो होइन, त्यही भएर यसरी छोप्दैछ क्या. माग हालेको यो चाहिँ यसरी घाम छ नि. ल साथीहरू, म चाहिँ हाइवे निस्किसकेको छु. यता चाहिँ एउटा लुकिङ ग्लास फुटायो होइन, फुट्यो. सो एउटा मात्र छ क्या लुकिङ ग्लास चाहिँ. म हाइवे निस्किसकेको छु अहिले साथीहरू. अब टक्कै यहाँदेखि मलाई 10-15 मिनट लाग्छ है त्यो पार्क जानलाई. ठिकै छ, आज गएर ड्रोन सटहरू हान्छु अनि रमाइलो गर्छु. आजको बिदा चिलमा बिताउनु पऱ्यो भनेर म चाहिँ गइरहेको छु. र त्योभन्दा अगाडि चाहिँ म यहाँ हाम्रो चिनेको साउ थियो भने होइन, भेट्दै जानु पऱ्यो. यस्तो निस्किँदै जान्छु साथीहरू. त्यही हो, आज चिल मजा आउँछ है. ल ठ्याक्कै पालो गयो क्या, ठ्याक्कै ट्राफिक लाइट. यहाँ चाहिँ एकदमै ट्राफिक लाइटको होइन साथीहरू, पालना गर्नुपर्छ, नभए फाइन आउँछ है. क्यामेरा त्यहाँ माथि राखिरहेछ, खिचिकै पारिदिन्छ. नेपालमा जस्तो त्यो लुकेर बस्दैन क्या पुलिसहरू. यहाँ त क्यामेरा हुन्छ टक्कै त्यहाँ माथि होइन. अनि यस्तो ट्राफिक नियमहरू उल्लङ्घन गर्यो भने खिचिक्कै फाइन आइहाल्छ. ए देखो भाइ, कति क्लिन रोड छ है. अब क्या आनन्द आउँछ क्या यस्तोमा चाहिँ ब्लगिङ गर्नु. ल सो मैले चाहिँ सोचेको थिएँ त्यहाँ एउटा चिनेको साउलाई भेटेर आउँछु भनेर. अनि उसको चाहिँ अहिले काम रहेनछ, सबै कामहरू सिध्याएछ, सुभागहरू बेचिसकेर अहिले काम गरिरहेको रहेनछ र भेट्न पाइनँ. अनि म चाहिँ अब त्यहाँदेखि डाइरेक्ट यता आएँ है त घुम्ने ठाउँमा. वमुल छ आयो नि त, वमुल छ. यस्तो मजा छ हुन्छ है यहाँ.
कति आनन्द हुन्छ क्या, रुममा एकदम गर्मी हुन्छ, एसी छ होइन, अब एसी भए पनि यार ठिक लाग्दैन, यो नेचुरल होइन, नेचुरल यो होइन यस्तो चिसो भयो भने चाहिँ एकदमै मजा लाग्छ कि मलाई चाहिँ शान्त वाउ। बिएमडब्ल्यू रहेछ साथीहरू, बिएमडब्ल्यू लिएर घुम्न आइदिइरहेको रहेछ यता, पहिलाको भन्दा चाहिँ निकै सुधारिसकेको छ यहाँ बाटोहरू, टक्कै अहिले यस्तो यो यो राखेछ अनि यस्तो नयाँ यो हालेको छ क्या साइड साइडमा, यहाँदेखि नयाँ बनेर आएछ, मजा आउँछ यार एकछिन राइड गर्दा पनि फ्रेस हुन्छ। म चाहिँ आइसकेको छु अनि आज चाहिँ बिहिबार हो, प्रायः बिहिबार खासै मान्छे हुँदैन भनेको, यहाँदेखि यसो त्यो पार्किङमा गाडीहरू देख्दा त यति धेरै मान्छे छ जस्तो लाग्यो, यति धेरै फेरि आज पनि, ओहो पार्किङ त टन्नै छ यार, म चाहिँ यतैतिर गरिदिनु पऱ्यो यार, उता लाँदिन, यतैतिर एक साइडमा हालिदिनु पऱ्यो यहाँ, अनि हिँड्दै हिँड्दै जानु पऱ्यो। साथीहरू आज चाहिँ मान्छे के होला र होइन, बिहिबारको दिन प्रायः भनेको शनिबार र आइतबार चाहिँ धेरै होला भनेर सोचेको, सो हेर्नु न आज पनि यो गाडीको पार्किङहरू देख्दा चाहिँ आज पनि एकदमै बबाल मान्छेहरू आइरहेको छ जस्तो छ है। अब यहाँनिर नयाँ नयाँ कुराहरू निर्माण हुँदैछ नि त, त्यही भएर पनि अझै धेरै मान्छेहरू फोकस भइरहेछ यो ठाउँलाई हेर्नलाई, अनि त्यो एउटा विशेष भनेको चाहिँ छुलङ थारी हो क्या, सो छुलङ थारीमा यहाँनिर उयो गर्न आइरहेछ, त्यसलाई हेर्न, थुङसाङ गर्न होइन, पाहाड चढ्न लाइक होइन, एभ्रिथिङ रमाइलो गर्न त्यसको लागि मान्छेहरू आइरहेछ। अनि यहाँ आइसकेपछि चाहिँ क्याम्पिङ गर्न पाइँदैन र केही कुराहरू पकाएर खानु पाइँदैन त्यता गएपछि भनेर भनिरहेछ, सो म पनि अगाडि जाँदैछु, हेरौँ कस्तो हुँदो रहेछ आजको हाम्रो यो भ्रमण। सिगाज नोङदारीले चाहिँ मान्छेहरू त यता साइडबाट पो बढी आइरहेछ त, यो साइडबाट थुङसाङ गर्ने, अनि म चाहिँ यता लाग्नु पऱ्यो, अब भेट हुने भनेको सबै उता हो पुलपारी। ओ सेट, मैले के ल्याइनँ भने त चस्मा ल्याउनु बिर्सेछु यार साथीहरू, म जस्तो कालो मान्छेलाई झन् यो घाम लागिदिएर झन् कालो बनाइदिने भयो यार, के गर्नु सेट। ए प्रभु, यो घाम चाहिँ अलिक कम्ती लगाइदिउँ त, भोलिदेखि काम गर्न एकदमै गाह्रो पर्छ फेरि हामीलाई, फिनिल हाउसभित्र तातिएर गेडा सुक्छ त फेरि तातिएर, गेडा सुक्छ त फेरि तातिएर। साथीहरू यस्तो घाममा पनि हाम्रो पर्यटनहरू आइरहेछ, फोटोहरू खिच्न पनि एकदमै धेरै छ मान्छेहरू। साथीहरू यो चाहिँ नोङदारीको फोटो बुथ यस्तो रहेछ, फोटो खिच्न सक्नुहुन्छ यहाँ चाहिँ, यस्तो अन्त तरिका चाहिँ साथीहरू स्ट्यान्डमा राखेर फोटो खिचिरहेछन्। सो यहाँ चाहिँ मैले तपाईँहरूलाई यो ठाउँ चाहिँ एकदमै देखाइराखेको पनि हो र यहाँ चाहिँ धेरै नै म यहाँ चाहिँ भिडियोहरू बनाउँछु क्या धेरै नै, सो त्यही भएर पनि यहाँको त्यति हेर्न लायक सिन त छ, यो त एकदमै हेर्न लायक सिन हो। यहाँभन्दा पनि अझै अगाडि बढेर छुलङ थारी हुँदै हानुल थारी हुँदै हुँदै म यता निस्किन्छु, सो साथीहरू देख्न सक्नुहुन्छ एकदमै धेरै मान्छेहरूको आगमन भइरहेछ आज चाहिँ। यो म्यापको बारेमा त भन्नु पर्दैन होला तपाईँहरूलाई, सो पटक पटक भनिरहेको छु, यतापट्टि ढुङ्गाको पुल, त्यसपछि चाहिँ नयाँ पुल पनि तैरिने पुल पनि बनाइदिएछ र सो म्याप चाहिँ यहाँ छ, अब म चाहिँ यता माथि चढ्नुपर्ने हुन्छ, ल टकटुक चढेर अब त्यहाँ माथिबाट एउटा भिडियो राम्रो सुट गर्नु पऱ्यो, हेरौँ कस्तो आउँदो रहेछ, हौ गर्मी चाहिँ बबाल तर छारी आएपछि चाहिँ एकदम शीतल हुन्छ, त्यहाँ बोसो घटाउन आयो है, हौ यसरी हिँडेपछि चाहिँ बोसो घट्छ, एकदमै गर्मी भयो त, हो ल अब यहाँबाट बिस्तारै जाने, मान्छेहरू पनि एकदमै धेरै आइरहेछ, आइसक्रिमहरू बेच्ने पनि धेरै छ, सो
नेपाल जस्तै लाग्छ क्या। यसो सम्झि दाजुको के होला, यस्तो ठाउँहरूतिर बेच्न राखिरहन्छ। एन्ड मकै थेच्छु, मकै आइसक्रिम खानेकुराहरू बाटो बाटोमा पाइँदो रहेछ। ल गलियो साथीहरू, यहाँसँग पनि सबैले गर्मी हो गर्मी हो भन्छ त, साँच्चै नै गर्मी चाहिँ लागेको रहेछ। अस्ति आएकोभन्दा चाहिँ अझै धेरै गर्मी क्या। सो ठिकै छ, लेट्स इन्जोय, अब इन्जोय गरौँ। ठ्याक्कै यहाँबाट अब एउटा ड्रोन सट हानौँ है त। सो कस्तो आउँदैछ हाम्रो यहाँदेखिको ड्रोन सट, मान्छेहरू धेरै छ लाइक दिस। अब यहाँबाट यसो ड्रोन सट हानीहरू पनि एकता कस्तो आउँदैछ। त्योभन्दा अगाडि चाहिँ पानी खानु पऱ्यो, लास्टतिर लाग्यो। लेट्स सी, एक ड्रिङ्क्स गरौँ, पानी किनेर खाउँ अनि त्यसपछि अगाडि बढौँ। या हुन्छ होला, पानी नखाइ भएन। 309 मिटर छुलङ थारीमा अब हामी हिँड्न गइरहेछौँ। अनि लाइक दिस, ल यस्तो छ यहाँको भ्यू चाहिँ, यस्तो छ साथीहरू, सट्टै भ्यू यस्तो देखिरहेछ। एकदमै शान्त शीतल सुन्दर छुलङ थारी चाहिँ, मान्छेहरूको प्रवेश छ एकदमै धेरै। ल आजको पर्यटन आगमन एकदमै बवाल भइरहेछ। ओ माई गॉड, ल आज झन् रमाइलै हुने भयो, एकदमै रमाइलो। सो म चाहिँ अब 309 मिटर यहाँ छुलुङ थारीमा हिँडिरहेको छु। सो अब म लागेँ छुलुङ थारीमा। ल साथीहरू, यस्तो मजा आउँछ होइन यहाँ हिँड्नु। ओके, एकदमै मजा आउँछ यहाँ हिँड्नु, यस्तै छ साथीहरू।그런 사람이 너가 처음인 거야. 너가 그렇게 엄마가 돌아가셨다고 얘기했다. 너 너무 슬픈 거지. 마음이 너무 안 좋아. 아, 락티 알린제. 어이 좋아요. एकदम आज मन खुश दिल खुश साथीहरु आयो छुलङ थुलमा आएर एट गरेर हल्लिन पाइयो। ल आजको दिन चाहिँ एकदमै रमाइलो तरिकाले बितिरहेछ। पर्यटनहरू पनि कति यार दिनै आउँछ क्या यस्तो ठाउँमा, यो पुलमा हिँड्नलाई दिनै आउँछ। सो एकदमै आज मजा आइरहेछ। ल यो हो नि त तरिका। अजिरह्यो फोन चाहियो आज सी। बब्बा ल आजको फाइनली साथीहरू, मैले चाहिँ छुलङ थारी पार गरिसकेको छु। ल 309 मिटर टक्कैसँगले पार गरेर यहाँ आइसकेको छु। उताबाट चाहिँ ड्रोन सट उडाउन मिलेन किन हो, त्यहाँनिर ब्यान्ड गर्दै रहेछ। अब यो साइडदेखि चाहिँ अस्ति नै चाहिँ उडाएको थिएँ होइन, खोइ पनि अब ब्यान्ड गर्दै क्या, अहिले त्यति उडाउनु मिलिरहेको छैन यहाँबाट ड्रोन। अस्ति नै चाहिँ उडाएको थिएँ, पल्लो साइडबाट चाहिँ उडाएको थिइनँ, पल्लो साइडबाट उडाउनु पऱ्यो भनेर सोचेको थिएँ। त्यहाँबाट चाहिँ अहिले ब्यान्ड गर्दै रहेछ, 4 मिटर मात्र अल्गो जान्छ।
सो पहिले चाहिँ यहाँबाट म उडिसकेको थिएँ, सो अब यहाँबाट एकखेप ट्राई गर्नु पऱ्यो, यता उठ्छ उठ्दैन, उड्यो भने ठिकै छ, ड्रोन सट हानौँला, उडेन भने लेट्स सी के हुन्छ यहाँबाट। आज त मेलै लाग्यो जस्तो छ त, अनि ड्रोन सट पनि हानिसकेको छु साथीहरू, ड्रोन सट पनि हेर्नु होला कति धेरै आएको क्या। आज फेरि यताबाट आउने क्रम पनि भइरहेछ, फोटोहरू बवाल खिचिरहेछन्, यता पनि मान्छेहरू उत्तिकै भिड छन्, बफ रे बफ। सो फाइनली आज आउनु चाहिँ वर्थित भयो क्या, एकदमै आज आएको चाहिँ एकदमै मजा आयो क्या आज आउनु चाहिँ। सो ल हेर यहाँ एक्सनले फोटो खिचिरहनु भएको, यता फोटो खिच्ने मान्छे, ओ माई गड, मान्छे बवाल आज आज चाहिँ एकदमै दामी लाग्यो। ल यहाँ तल झन् यहाँ फोटो सेल्फी स्टिक लिलि खिचिरहेको छ, एकदमै सब रमाइलो गरिरहेको छ नि यार यहाँ। तर म चाहिँ एक्लै बोका जस्तो एक्लै आइदिइरहेको छु क्या, बोका जस्तो एक्लै आइदिइरहेको छु क्या। ओके त्यही दुःख कुरा हो, तर एक्लै भए पनि घुम्न चाहिँ निस्किने अरे साथीहरू, त्यही भन्थ्यो। सो बब्बा मान्छे आइदिइरहे आज त, फेरि यस्तो गर्मी छ होइन, यस्तो गर्मीमा नि मान्छेहरू घुम्न कति धेरै आयो क्या। कोरियनहरू चाहिँ जस घुम्न चाहिँ एकदम क्रेजी हुन्छन् क्या, क्रेजी मान्छेहरू क्या कोरियनहरू चाहिँ। सो फाइनली साथीहरू मैले चाहिँ त्यहाँ टाइम लाइफ लाइफ पनि खिचिरहेको छु, एकदम फोटो भिडियो ल यता हेर्नु यता। यो चाहिँ 309 मिटर लामो छ क्या, त्यहाँ हिँड्दा चाहिँ यस्तो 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 छुलङ छुलङमा चाहिँ यता उता यस्तो हल्लिन्छ क्या, त्यही भएर छुलङ थारी भनेर नाम रहेछ होइन, कोरियन नाम चाहिँ त्यो रहेछ। अनि सस्पेन्सन ब्रिज होइन, हामी चाहिँ नेपालीमा चाहिँ झुलङ्गे पुल भन्छौँ क्या। सो यस्तो नेपालमा त कति छ कति, तर पनि यहाँ चाहिँ यस्तो बनायो भने मान्छेहरू यति धेरै रमाउन आउँदो रहेछ, यति धेरै रमाउन आउँदो रहेछ के भन्नु। अब हामीलाई चाहिँ नेपालमा चाहिँ धेरै भएर वास्ता नभएको हो कि होइन, यहाँ चाहिँ एउटा यहाँ बनाइदिएछ यो छिन्छन एरियामा, यो एउटा छ, अनि त्यही भएर मान्छे यति धेरै आउँछ, कहाँ कहाँबाट आउँछ, यो छिन्छनको एरिया मात्र होइन, यो एरियाबाट मात्र होइन, यो एरियादेखि बाहिरदेखि पनि आउँछ क्या मान्छेहरू चाहिँ बब्बाल घुम्नु। ल साथीहरू मैले चाहिँ यहाँबाट फोटोहरू खिचेँ, अनि भिडियो सुट गरेँ, यता ड्रोन उडाएँ, अनि यहाँ एकछिन रमाइलो गरेँ होइन, फोटोहरू खिच्दिएँ, यसो खिच्नु लगाएँ, फोटोहरू खिच्दिएँ, यसो एकदमै आज रमाइलो हो। अब यहाँदेखि चाहिँ म जाँदैछु यता हानुल थारी निस्किन्छु, यो चाहिँ छुलङ थारी भयो भने, अब उता हानुल थारी निस्किँदै निस्किँदै म एक राउन्ड हानेर अनि आजको मेरो यो ब्लग चाहिँ इन्ड गर्छु है त। गलियो साथीहरू चढ्दा चढ्दा अब हामी हानुल थारी हेरेर जान्छौँ, छुलङ थारी हेरिसक्यो, अब हानुल थारीको पालो, लुक एट दिस। यता चाहिँ खाना साना खाजा साजा लिएर आएर खाँदैछ वनभोजमा। यसरी पुरै व्यवस्था गरेर आउँछ, खाना साना खाजा सबै लिएर, ओह एकदमै रमाइलो गरिरहेछन् सबैजना कोरियनहरू जङ्गलमा आएर टक्कै है, मिठो मिठो खानेकुराहरू खान्छन् ल्याउँछन्, द्याट्स अ लाइफ साथीहरू, यो हो। अलिकति भए पनि टाइम मिल्यो भने जिउने तरिका चाहिँ यो हो। ओ माई गड साथीहरू, पानी कति
सफा छ यार, लाइक दिस एकदमै धेरै पानी सफा क्लिन क्लिन एन्ड ग्रिन एकदमै हेर्न सक्नुहुन्छ। यो चाहिँ नयाँ बनाएको है, यो हिँड्ने ठाउँ चाहिँ भर्खरै उद्घाटन भएको, एक डेढ महिना भएको छ होला। अनि उता पारी देख्दै गर्नुभएको चाहिँ पहिला नै बनाएकोहरू हो। सो अब म चाहिँ यस्तो एक रन घुमेर जाने हो, यस्तो एक रन। यो नदी छ नि, यो पोखरीको एक रन हानिन्छ क्या। क्या आनन्द फिल आउने यार यहाँ चाहिँ, मा कसम। साथीहरू तपाईँहरू पनि आउनु है घुम्न, यहाँ छिन्छनमा हुनुहुन्छ भने एकदम आनन्द लाग्छ क्या, एकदम आनन्द फ्रेस हुन्छ है। यहाँ आउनु साथीहरू तपाईँहरू पनि, अनि फ्रेस गर्नुहोस् आफूलाई। यहाँ नजिकै छिन्छन एरियाको, यो नजिकै निःशुल्क छ घुम्नलाई, केही पैसा पनि लाग्दैन। जस्ट यहाँ आएर आफ्नो यसो चिया नास्ता खाने खर्च र गाडी भाडा लाग्छ, त्यति नै हो। अब तपाईँहरूको पर्सनल यस्तो सानोतिनो बाइक छ भने त बाइकमा आउँदाखेरि केही कति समय पनि लाग्दैन। आउनुहोस्, फ्रेस हुनुहोस्, यस्तो ठाउँमा घुम्नुहोस्, बब्बाल मजा आउँछ है छिन्छन हुने साथीहरू। ल, कोही नयाँ आउँदै आउनुभएको छ भने यो चाहिँ एउटा रमाइलो, एउटा आफूलाई स्ट्रेस हटाउने एउटा ठाउँ हो। घुमेर कामको स्ट्रेस भए तापनि यसो कहिले कहिले यसरी घुम्न निस्किनुहोस्, आफूलाई फ्रेस बनाउनुहोस्, एकदम राम्रो छ यहाँ आएर। त्यही हो साथीहरू, त्यही भन्न चाहन्छु म चाहिँ यहाँ कोरिया बसेर यो दिनानुदिन मर्ने होइन योहरू चलिरहेको बेला यो आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुपर्छ गर्मी महिनामा, र आफूलाई स्वस्थ हेल्दी बनाउनुहोस्। आउनुहोस्, घुम्नुहोस्, हेर्नुहोस्, एकदम ग्रिन, सफा ग्रिन, क्लिन एन्ड ग्रिन भन्छ नि, सो त्यस्तो छ। हो ल साथीहरू, यतापट्टि चाहिँ सानो जिप लाइन छ, यहाँ खुल्ला जिप लाइन कुद्ने, तर यो चाहिँ अहिले बन्द गरेको रहेछ। उत्यादेखि यहाँसम्म यो जिप लाइन खेल्छ क्या सुरु, र अहिले चाहिँ बन्द गरेको होला। नाउ बोटिङहरू पनि गर्छ यहाँ, यो क्यान सी गाइड बोटिङ पनि गर्छ, मान्छेहरू माछा मार्छ है, नाक्सीहरू पुरा खेल्छ। ल, यस्तो पुल बनाउँछ होइन, तर्नलाई कति सजिलो, छिट्टो पनि बनिने, सजिलो पनि, यस्तो क्या यो के राखेर है बोट। ल, यो चाहिँ हानु थारीको खाजा नास्ता रेस्ट गर्ने ठाउँ हो। यहाँ चाहिँ उता चाहिँ छुलङ थारी, यता हानु थारी। छुलङ थारीले गर्दाखेरि यता हानु थारीको बिजनेस चाहिँ अलिक सुके जस्तो लाग्यो, किनभने बढी मान्छेहरू उतै आउँछ, यो पुरानो भइसक्यो नि त यो छुलङ थारी। ए, यो चाहिँ हानु थारी पुरानो भइसक्यो। ल, फोटो दामी खिचे। सो अब यहाँसम्म आइसकेपछि चाहिँ साथीहरू होइन, चियो चिसो जुस र पान खाएर जानुपर्ने अवस्था आउँछ, र एकदमै गलियो, भोक पनि लाग्यो। सो अब यहाँ आएर मान्छेहरू यसरी खाजा खाइरहेछ, म पनि यहाँ खाजा नास्ता किनेर खाएर टक्कै जाने है साथीहरू, मजा आउने भयो आज। ल, गाइड्स, अब चाहिँ यहाँनिर ठ्याक्कै जुस सुस अनि चिसो पानी खाइयो। सो यहाँबाट अब म लाग्दैछु, अब हामी छुलङ थारी क्रस गरेर अहिले म यो हानुल थारीमा आएँ, र हानुल थारीको नि तपाईँहरूलाई ड्रोन सट म देखाइहाल्छु, र हेरिदिइहाल्नु होला। ल, ड्रोन सट सुरु हुन्छ यता अब।
गाइज योलाई चाहिँ भन्छ हानुल थारी, यो चाहिँ हल्लिँदैन, यस्तो गर्दा नि हल्लिँदैन, यो चाहिँ नहल्लिने, उता परको चाहिँ हल्लिने छुलुङ थारी झुलुङ्गे फुल, यो चाहिँ हानुल थारी अरे आकाशे फुल, अरे आकाशे फुल हुन्छ नि हाम्रो पनि बाटो क्रस आकाशी फुलबाट गरौँ भन्छ नि, हो त्यस्तै यो आकाशी फुल हो, तर झुलुङ्गे फुल सेम हो, तर यो चाहिँ हल्लिँदैन है, एकदम टाइट छ। सो अब भनेको म चाहिँ रुम फर्किँदैछु, धेरै भयो, म 10 बजी आइपुगेँ थिएँ यहाँ, अहिले त्यस्तै 12-1-2 बज्न आँट्यो होला। ल साथीहरू है, आजको ब्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु, र मैले यो हानुल थारी पनि तपाईँहरूलाई देखाइहालेँ, छुलुङ थारी त परको, र आजको मेरो ब्लग चाहिँ भयो हानुल थारी प्लस छुलुङ थारी भ्रमण आजको ब्लगको। सो साथीहरू आज चाहिँ यति नै, ब्लगलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु, सो नेक्स्ट भिडियोमा भेट्नुपर्छ, बाबाई साथीहरू, सी यु नेक्स्ट भिडियो, बाबाई, हेभ अ गुड डे है त सबैजनालाई।